मेरो यो हाम्रो हालत छ भने हामी आँखा देख्छौँ, हात खुट्टा छ, हामी काम गर्न सक्छौँ र त हामीलाई गाह्रो हुन्छ भने उहाँहरूलाई त अहिले डोर्याउँदै लिएर आउनु पऱ्यो, उहाँ चिन्यौँ उहाँ यो बाबुले डोर्याउँदै लिएर आउनु पऱ्यो भनेपछि यो स्थितिमा छ उहाँहरूको स्थिति, त्यसैले बुझिदिनु पऱ्यो उहाँहरू नाटक गरेको होइन। म त कलेज पढेर 2-3 वर्ष सँगै बसेको मान्छे हो, त्यसमा पनि एउटै ब्रेन्चीमा म एकदमै म सबै जात जाति सबैलाई सम्मान गर्ने, त्यसमा पनि अलि बढी धेरै चाहिँ मेरो विश्वकर्माहरू चाहिँ बसे होइन कुमारीजी, अलि धेरैले कुरा गर्ने भने मलाई धेरैजनाले त्यसो भन्नुहुन्छ, मैले जात जातिको कुरा पनि गरेको हो, ए माताहरू भएर आफ्नो जातको मात्रै प्रचार गर्छु आफ्नो मात्रै कुरा गर्छु भन्नुहुन्छ, मेरो सरिताबाट आइयो अब उहाँ हुनुभयो सीता बराई उहाँहरू कहाँ हुनुहुन्छ सम्झेको छु, हाम्रो मलाई पनि नखोले पनि उयो उहाँको अनुहार त्यही हो देखेकै छ, म जहिले पनि सिँढी अलिक उकालो चढ्नु पर्थ्यो उहाँहरूलाई माथिसम्म डोरियाएर लगिदिन्थेँ, मेरो बानी चाहिँ पहिल्यैदेखि त्यस्तो थियो, मैले आफै भन्नुभन्दा हुमकुमारीजीले पनि स्मरण गर्नुभएको छ, उहाँले मात्रै नभएर मलाई पढाउने कलेज स्कुल पढाउने सरले पनि फिल्डिङ गर्नुभएको छ, अस्ति मलाई दामोदर दाहाल सरले सम्झाउँदै हुनुहुन्थ्यो यो कुरा, उहाँहरूले कसले भमिटिङ गरेर उहाँ बेहोस हुनुभएछ, मैले नै त्यो पखालेर पानी ल्याएर दुनियाँ गरेर चाहिँ म हतार हतार तनाव मेरो साथीलाई यस्तो भयो भने अरे अरू सबै भागे भनेर चाहिँ सरले सम्झाउँदै हुनुहुन्थ्यो भने दामोदर दाहाल सरले भनेपछि मेरो ह्याबिट चाहिँ त्यस्तो पहिल्यैदेखि, अहिले हात खुट्टा भएकाले काम गर्छन् खान्छन्, म अब गर्ने भनेको देशैभरिका दृष्टिबिनहरूलाई अपाङ्गहरूलाई म सहयोग गर्छु भनेर म लागि परेको त पहिलेदेखि नै हो, तर मैले हात खुट्टा भएकालाई दिँदा उनीहरूले रातारात बेचे, उनीहरूले आफ्नो घर भरे, आज यी दृष्टिबिनहरूको दुःख कष्ट कसले बुझिदिन्छ, पढ्नु भएको छ जागिर खान्छ, पढाउनु ट्यालेन्ट हो, पढ्न ट्यालेन्ट मान्छे हो, फर्स्ट सेकेन्ड डिभिजनमा पास गरेको मान्छे एकदम विषय पनि नलागी भनेको सानोतिनो कुरो होइन नि, हाम्रो पालोमा चिर चोर्न पाइँदैन थियो, हाम्रो पालोमा छर्न पाइँदैन थियो, आजभोलि चिर चोर्ने परम्परा छ, हल्लाको घरमा पास गराइदिनु पर्ने, पार्टीको घरमा पास गराइदिनु पर्ने, लु हेर्नु है पत्रकार भाइ आफन्तको घरमा पास गराइदिनु पर्ने, हाम्रो पालोमा त्यो थिएन, त्यसैले हुन त 12-13 वर्ष अगाडिको कुरा कति छिटो फरक पर्यो होला, लु भन्नुहोस् त आज 13 वर्ष पछाडिका यी बच्चाहरू मोबाइलमा व्यस्त छन्, हामीले होइन हुमकुमारीजी, हामी कलेज पढ्दा पनि हाम्रो हातमा मोबाइल थिएन, एकजना के हजुर कस्तो खाता थियो एक दुईजनाले ल्याउँदा किन्छ सुन्थ्यो होइन हुमकुमारीजी म, तर हाम्रो ठुलो फोन हामी बोक्दैन त, देश विदेश गएका कोही धनी मानीले यसो मोबाइल बोक्यो भने स्यामसङ ग्यालेक्सीहरू देखिन्थ्यो, आइफोन भन्ने थाहा थिएन, भनेपछि अब कहिले 12 कक्षा सिद्धिने र मोबाइल बोक्ने भन्नेमा म पनि थिएँ, 12 कक्षा सिद्धिएपछि मैले मोबाइल किनेको राम्रो पिक्चरवाला नभए सानो त्यो एफएमवाला यसो कानमा लाउने त त्यो सामान्य छँदै थियो, 1200-1500 आउँथ्यो, आज तिनै फोनलाई 5-7 हजार पर्छ, पहिलाको जमाना र अहिलेको जमानामा कति फरक छ, हुमकुमारीजी कति भाडा तिर्नुहुन्थ्यो पनि यहाँ बस्छ यहाँ
पनि पर्छ नि तपाईको पनि परिचय साथी भए पनि मेरो पनि साथी त सबै नाम भन्दिनु न मेरो त सँगै बस्ने प्रिन्समै साथी मेरो त पुरै नमस्ते म चाहिँ आठजना आउने भन्नुभएको थियो कि बिरामी हुनुभयो उहाँहरू अनि मलाई देख्नुभएको म चाहिँ कलेज पढ्दा कसो गर्थेँ भने मैले आज कस्तो कपडा लगाएको छु होम कुमारीजी भन्थे म चाहिँ एकदमै सँगै बस्ने उहाँहरूलाई माया गर्ने एकपटक यस्तो ऊ भएछ कि एउटा घटना घट्यो उहाँहरूलाई कसले कमेन्ट गर्नुभएको थियो नि तपाईँको अनि त्यो आँखा देख्नेहरू सबै उहाँहरूलाई ऊ गर्ने मैले चाहिँ सबै गए भागे फरार भए मैले चाहिँ उहाँहरूको पानी ल्याएर अनि भाँडामा लगेर मैले त्यो पनि गरेको छु क्या सँगै बस्ने एकदमै अर्को साथीको नाम के कसो थियो कृष्ण कहाँ हुनुहुन्छ अहिले उहाँ सरकारी ठिकै छ एकदम पढाइमा पनि साह्रै ट्यालेन्ट अब उहाँहरू कोही जापान मलाई कतिको सम्झिनुहुन्छ त सम्झिनु के कुरा एकदम धेरै सम्झिनुहुन्छ अस्ति मलाई दामोदर दाल सरले चाहिँ हाम्रो दामोदर दाल सर चिन्नुहुन्छ नि पढ्यो उहाँले सम्झाउँदै हुनुहुन्थ्यो यस्तो भएको तपाईँहरूले कमेन्ट गर्नुभएको अरे अनि मैले चाहिँ त्यो अरू सबै भागेँ अरे अनि म मात्रै एक्लै बसेर उहाँहरूलाई सेवा गरेको भावना नै यस्तो थियो माताको भनेर भन्नुहुन्थ्यो दामोदर दाल सर विष्णु सर पनि आउँछु भन्नुभएको छ विष्णु छेत्री सर यतै बस्नुहुँदो रहेछ हजुर म तपाईँलाई फोनमा कुरा गराउँछु आएपछि अनि हामी चाहिँ एकदमै अब मिल्ने साथी आज बाह्र कुरा हुन्छ तपाईँको हुन्छ मैले सम्झेको कुरा म सुनाइदिन्छु अनि कलेज लाइफको याद आयो अनि मैले कस्तो कपडा लगाएर आएको छु भन्दा यस्तो यस्तो लगाउनु भएको छ भन्नुहुन्थ्यो कि उहाँहरूले म चाहिँ पहिल्यैदेखि दृष्टिबिनलाई धेरै नै माया गर्छु कहिले पनि मैले घृणा गरिनँ उहाँ होम कुमारीजीले पनि भन्नु होला अनि मेरो हिँडाइबाटै मित्र हो भन्नुहुन्थ्यो मेरो अलिकति भनिदिनु न कलेजको के कुरा सम्झिनुहुन्छ मलाई चाहिँ उहाँले म चाहिँ सबैलाई मित्र भन्थेँ अब म धेरैजनासँग परिचय गर्ने मान्छे एकजना मात्रै साथी नबनाउने गीत सङ्गीत गाउने गजल भनिहाल्ने अनि त्यो नाम बिर्सिन्थेँ एक दिनमा लगभग 80-90-100 नै साथी बनाउने मान्छे म मलाई नि थाहा छ यो कुरो अनि नाम बिर्सिन्थेँ नि त ना मलाई पो सविता भन्नुहुन्थ्यो सबैले म एउटा भएको हुनाले अलिक फडाट बोल्ने भएको हुनाले अनि मित्र भन्थ्यो नि मित्र सन्चै हुनुहुन्छ मित्र भन्नुहुन्थ्यो उहाँले कसरी चिन्नुभयो तपाईँको जुत्ता बजेर चिनेको भनेर भन्नुहुन्थ्यो क्या जुत्ताको आवाज त्यो हिँडाइबाटै थाहा पाउनुहुन्थ्यो तर पनि म त्यस्तो साह्रो गरेर त हिँड्ने मान्छे होइन कसरी चिन्नु चाहिँ थाहा छैन त्यस्तो थियो हाम्रो चाहिँ अब आज 12 वर्ष मात्रै भन्नुहुन्छ 12-13 अझै बढी नै भयो जस्तो लाग्छ मलाई अनि त्यस्तो थियो अनि केही कुरा मेरो सम्झिनु मैले पढिनँ एडमिसन गरेँ त्यसै म पढ्न भ्याइनँ अब यही यत्तिकै मेरो बिजोकै भयो होइन प्रगति त खासै होइन मलाई चाहिँ पढ्न पनि खासै जान्ने त होइन देख्नुभएको थियो ठिकै हो तपाईँहरू जतिको जान्ने थिइनँ तर पनि अब मेरो कुरा केही सम्झिनु कुन चाहिँ गजल हुने हामी हजुर एउटा गजल हो कि कति धेरै सम्झनाको तरेरीमा आयो तिमी निराइन रातैभरि परेरीमा आयो तिमी भन्ने हो कि अर्को परेरी पर्यो यो दिनमा आज मै मरि जाउँला नि बे भए हाम्रो अर्को जुनीमा पिरोती लाउँला नि म धेरै नै गीत पनि गाउँथेँ गजल पनि भन्थेँ उहाँले यति लामो गजलले एकैछिनमा गजल बनाउँथेँ कोही नयाँ परिचय भेटेँ कस्तो उनीहरूको हावा बुझ्थेँ गजल बनाइहाल्ने पानी चाहिँ नमस्कार छ है तपाईँहरूलाई अब यहाँ नयाँ त कुनै च्यानल छैन मलाई चिन्नु नै हुन्छ अब आज चाहिँ मैले दृष्टिबिन मेरा साथी होम कुमारी बिग
दामी छाने पिकअप लगायत अरू 12 जना भनेको थियो यो कति 15 22 दिनकै योजना हो अस्ति 24 जना भनेर त्यही हिसाब गर्दा 12 जना अस्ति सहयोग गरेको थिए जोरपाटीबाट आउनु भएको थियो अनि उहाँहरू बाँकी हुनुहुन्थ्यो आज चाहिँ त्यति मात्रै त पनि गाडीको व्यवस्था गरिकन गाडी चल्दैन भनेपछि ल न त भनेर उहाँहरूलाई मैले अलिकति थोरै आफूले सकेको जस्तो के छ हुलकुमारीजी अहिले कसरी खाँदै हुनुहुन्छ कस्तै हुनुहुन्छ के काम उहाँ बस्नु न उता शिक्षा उता बस्नु न उतापट्टि उभिराख्नु भयो बस्ने ठाउँ छ अनि के छ तपाईँहरू कसरी खाँदै हुनुहुन्छ सरकारले कस्तो गरिराखेको छ के छ सरकारले के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई केही सहयोग जागिर नै सरकारलाई पढ्यो शिक्षकलाई न अब अर्को कुरा उहाँसँगै जोडिहाले अहिले यो दलित कोटा भनेर पनि धेरैजसो हल्ला मात्रै चलेको हो कि साँचो हो उहाँहरूलाई त सहयोग गर्नुपर्ने त्यसमा पनि दृष्टिबिनहरू मैले त उहिले सरकारी जागिर होला जागिरमा हुनुहुन्छ होला मेरो साथी भनेर बुझ्दै थिएँ पोहोर परार एकजना आउनु भएर उहाँको कुरा गर्नुभयो तपाईँसँग कलेज पढ्नुभएको हुनुहुँदो रहेछ भन्ने कसरीको कुरा भयो त्यस्तै कुरा हुँदाखेरि हाम्रो भेट चाहिँ पोहोरबाट हाम्रो फन्डमा चाहिँ कन्ट्याक्ट भयो र उहाँले भने जस्तै जति पनि दृष्टिबिनहरू कति हुनुहुन्छ होला तपाईँको अनुमान गर्नुभएको छ नेपालभरि दृष्टिबिनहरू यति उति हुनुहुन्छ भन्ने टोटल छ पन्ध्र बिस लाखै पो हो कि त्यतिलाई त रोजगारको सो त व्यवस्था हुनुपर्ने हो यो नेपाल सरकारले बुझ्नु अब राज संस्था भइदिएको भए पक्कै हुन्थ्यो होला भन्छु म चाहिँ अब आशा उहाँहरूलाई त उहाँहरू र हामी त एउटै एउटै उमेरका भयो राजाले शासन गरेको बेलामा पनि उहाँ सानै हुनुहुन्थ्यो म पनि सानै थिएँ तर एउटा म भविष्यवाणी गर्ने भएको हुनाले मैले देख्दा चाहिँ त्यो पछि चाहिँ उहाँले चाहिँ सायद राम्रो व्यवस्था पाउनुहुन्छ जस्तो लाग्छ मलाई दृष्टिबिनहरू जति पनि हुनुहुन्छ हाम्रो होमकुमारीजी मात्रै होइन अरू धेरै धेरै कोही अस्ति त कपनबाट आउनुभएको त धेरै नै दयालु चाहिँ हुनुहुन्थ्यो त्यहाँ खुट्टा नभएको कोही के अपाङ्गहरू होइन अपाङ्ग र दृष्टिबिनलाई नै हो हामीले सहयोग गर्ने भनेको आफूले जति सकेको मैले एउटा व्यक्तिले मैले गरेँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ अब जस्ता नाम चलेका व्यक्तित्वहरू छन् विभिन्न पत्रकारहरू छन् तर उहाँहरू सामु पुगेको छैन अस्ति मलाई होमकुमारीजीले नै भन्दै हुनुहुन्थ्यो के गर्नु साथी माता साथी के भन्छ ग्यास किन्ने पैसा छैन मेरो यो हाम्रो हालत छ भने हामी आँखा देख्छौँ हात खुट्टा छ हामी काम गर्न सक्छौँ र त हामीलाई गाह्रो हुन्छ भने उहाँहरूलाई त अहिले डोर्याउँदै लिएर आउनु पऱ्यो उहाँ आन्टीले हो उहाँ यो बाबुले डोर्याउँदै लिएर आउनु पऱ्यो भनेपछि यो स्थितिमा छ उहाँहरूको स्थिति त्यसैले बुझिदिनु पऱ्यो उहाँहरू नाटक गरेको होइन म त कलेज पढेर 2-3 वर्षसँगै बसेको मान्छे हो त्यसमा पनि एउटै ब्रेन्चीमा म एकदमै म सबै जात जाति सबैलाई सम्मान गर्ने त्यसमा पनि अलि बढी धेरै चाहिँ मेरो विश्वकर्माहरूसँग बस्थेँ होइन होमकुमारीजी अलि धेरै नै कुरा गर्ने हो भने मलाई धेरैजनाले त्यसो भन्नुहुन्छ मैले जात जातिको कुरा पनि गरेको होइन यहाँ ए माताहरू भएर आफ्नो जातको मात्रै प्रचार गर्छौ आफ्नो मात्रै कुरा गर्छौ भन्नुहुन्छ भने मेरो सरिता बराइली होइन उहाँ पनि बिगर्ने हुनुहुन्छ अब उहाँ हुनुभयो अर्को होमकुमार अर्को के छ अर्को सीता हुनुहुन्थ्यो सीता बराई उहाँहरू पनि कहाँ हुनुहुन्छ मैले धेरै नै सम्झिएको छु हाम्रो होमकुमारीजी र मलाई अब यो चस्मा खोले पनि नखोले पनि उयो उहाँको अनुहार त्यही यो देखेकै छ म जहिले पनि सिँढी अलिक उकालो चढ्नु पर्थ्यो उहाँहरूलाई माथिसम्म डोरियाएर लगिदिन्थेँ मेरो बानी चाहिँ पहिल्यैदेखि त्यस्तो थियो मैले आफै भन्नुभन्दा होमकुमारीजीले पनि स्मरण गर्नुभएको छ उहाँले मात्रै नभएर मलाई पढाउने कलेज स्कुल पढाउने सरले पनि फिल्डिङ गर्नुभएको छ अस्ति मलाई दामोदर दाहाल सरले सम्झाउँदै हुनुहुन्थ्यो यो कुरा उहाँहरूले कसले भमिटिङ गरेर उहाँ बेहोस हुनुभएछ मैले नै त्यो पखालेर पानी ल्याएर दुनियाँ गरेर चाहिँ म हतार हतार तनाव मेरो साथीलाई यस्तो भयो भने अरे अरू सबै भागे भनेर चाहिँ सरले सम्झाउँदै हुनुहुन्थ्यो मलाई दामोदर दाहाल सरले भनेपछि मेरो ह्याबिट चाहिँ त्यस्तो पहिल्यैदेखि अहिले हात खुट्टा भएकाले काम गर्छन् खान्छन् म अब गर्ने भनेको देशैभरिका दृष्टिबिनहरूलाई अपाङ्गहरूलाई म सहयोग गर्छु भनेर म लागि परेको त पहिल्यैदेखि नै हो तर मैले हात खुट्टा भएकालाई दिँदा उनीहरूले रातारात बेचे उनीहरूले आफ्नो घर भरे आज यी दृष्टिबिनहरूको दुःख कष्ट कसले बुझिदिन्छ पढ्नुभएको छ जागिर खान्छ पढाउनु ट्यालेन्ट हो पढ्न ट्यालेन्ट मान्छे हो
फर्स्ट सेकेन्ड डिभिजनमा पास गरेको मान्छे एकदम विषय पनि नलागी भनेको सानोतिनो कुरो होइन नि। हाम्रो पालोमा चिट चोर्न पाइँदैन थियो, हाम्रो पालोमा छल्न पाइँदैन थियो। आजभोलि चिट चोर्ने परम्परा छ, हल्लाको भरमा पास गराइदिनु पर्ने, पार्टीको भरमा पास गराइदिनु पर्ने, लु हेर्नु है पत्रकार भाइ, आफन्तको भरमा पास गराइदिनु पर्ने, हाम्रो पालोमा त्यो थिएन। त्यसैले हुन त 12-13 वर्ष अगाडिको कुरा कति छिटो फरक पर्यो होला, लु भन्नुहोस् त। आज 13 वर्ष पछाडिका यी बच्चाहरू मोबाइलमा व्यस्त छन्। हामीले होइन होम कुमारीजी, हामी कलेज पढ्दा पनि हाम्रो हातमा मोबाइल थिएन। एकजना के हजुर कस्तो थाहा त थियो, एक दुईजनाले ल्याउँदा गीत चाहिँ सुन्थ्यो होइन होम कुमारीजी म, तर हाम्रो ठुलो फोन हामी बोक्दैन त। देश विदेश गएका कोही धनी मानीले यसो मोबाइल बोक्यो भने स्यामसङ ग्यालेक्सीहरू देखिन्थ्यो, आइफोन भन्ने थाहा थिएन। भनेपछि अब कहिले 12 कक्षा सिद्धिने र मोबाइल बोक्ने भन्नेमा म पनि थिएँ। 12 कक्षा सिद्धिएपछि मैले मोबाइल किनेको हो, राम्रो पिक्चरवाला, नभए सानो त्यो एफएमवाला यसो कानमा लाउने त त्यो सामान्य छँदै थियो। 1200-1500 आउँथ्यो, आज तिनै फोनलाई 5-7 हजार पर्छ। पहिलाको जमाना र अहिलेको जमानामा कति फरक छ। होम कुमारीजी कति भाडा तिर्नुहुन्थ्यो पनि उहाँलाई थाहा छ, मैले नि 50 रुपियाँ भाडा तिर्ने, त्यसपछि 100-150 हुँदै 200-300 भयो, कोठाको महिनाको दिनको होइन। अघि हामी भर्खरै सन्तोष पन्त कलाकारलाई भेटेर आइयो, उहाँले भन्दै हुनुहुन्थ्यो एक ठाउँ कहाँ घुम्न जानुभएको अरे कुन नेपालकै कुन जिल्लामा, एक रातको 12-13 हजार अरे सुत्न भनेपछि म अगाई म जान्न लु तिमीहरू जाऊ भनेर कसलाई उदाहरण दिँदै हुनुहुन्थ्यो। उहाँलाई म भेटेर अहिले भर्खरै उहाँहरूभन्दा अगाडि म त्यसरी त्यहाँ गएर आएँ। उहाँ एउटा राष्ट्रवादी कलाकार भएको हुनाले त्यो पनि उहाँको नाम जोडी गएँ। भनेपछि अहिले उहाँ आमाहरूलाई देखि नसक्नुका पोइन्टहरू देख्नुहुन्छ होला, विभिन्न धर्मका नाममा विकृति विसङ्गतिहरू छन्, धर्मका नाममा जातसँग जोडेर चाहिँ रणाको मसारोही समाज बिथलिँदो अवस्थामा छ। यहाँ एउटा चाहिँ सामान्य यो एउटा कार्यक्रमै हो, एउटा सेवा मैले के गरेँ भनेर देखाउन खोजेको होइन। मेरो साथी होम कुमारी बिक लामिछाने बिक मेरो धनकुटा एउटै जिल्ला, त्यसमा पनि मसँगै एउटै ब्रेन्चीमा बस्ने, मलाई गाह्रो हुँदा उहाँहरूलाई पनि थाहा छ, तपाईँहरू मिन्स हुनुभएको छ हो मलाई गाह्रो भयो भन्थे म उहाँहरू, अँ हो कसरी थाहा पाउनु भएको भनेर भन्नुहुन्थ्यो, म हात हेरिदिन्थेँ उहाँको हात समातेर। होइन आज जागिर खाने मान्छे यसरी भाडा तिरेर बस्नु परेको अवस्था छ, भाडा तिर्न सकेका छैन, दृष्टिबिनहरूलाई कि फ्रीमा छ त भाडा छ छैन, भाडा तिर्नुपर्छ, खोइ फ्रीमा सेवा हुनुपर्ने हो कि होइन त। आँखा देख्ने हातखुट्टा हुने चाहिँ जात जातिका कुरा उठाएर विभेद र खोइकेका कुरा उठाउँदै हिँड्छन्, आज उहाँहरूलाई फ्रीको व्यवस्था खोइ त। मेरो घर भाडा दिने भए म ल्याएर होम कुमारीजीलाई राख्ने थिएँ, मेरो घर छैन, जम्मा 4 कोठा छन्, आफै सुत्न धौधौ नै पर्छ, सिधा कुरो मैले भनेको, यो म झुट बोलेको होइन। भोलिका दिनमा भएछ त्यस्तो भने त्यो विचार मैले पोरै सम्झेको, होमको विचार बिजोग छ भन्नुभयो, बच्चा होलान् बच्चा पढ्दैछन् पढाउनु पर्यो, के दृष्टिबिनका छोराछोरीलाई फ्री सेवा हुनुपर्ने, राजा भइदिएको भए दया लाग्थ्यो, आज सब धेरै 38 हजार राजाहरूले गर्दाखेरि चाहिँ स्थिति नाजुक भएको छ, त्यसले गर्दाखेरि अब धेरै सकसपूर्ण वातावरण अब जनतालाई हुँदैछ, अब राजा नआएसम्म सकसै देखिन्छ पत्रकार भाइ। अब उहाँ एउटा पत्रकार भाइ आउनुभएको छ अनिल, बिचरा अब धेरै वर्षपछि आउनुभयो, पोर माता लाउन सहयोग गर्नु पर्यो भन्नुभयो, सहयोग भनेको युट्युब केही दिनुहुन्छ कि, कति मिठो बोली उहाँको, हुन्छ नि पत्रकार भाइ भन्ने, कोही आउँछन् त भाडो बोकेर ए ओठ बुटो मुखबुटो के अरे कसो अरे त्यो हो त चलन, आज युट्युबको भाडो बोकेर हिँड्नेको पनि व्यवहार ठिक छैन, पत्रकारिता भनेको हुन्छ एउटा नियम लिमिटमा हुन्छ के। त्यसैले आज मैले यसो उहाँको नाम ठ्याक्कै पत्रकार भन्न सक उहाँको आयो र सम्झेँ, लु आइदिनुहोस् है तपाईँ पनि भने, अब अहिले देखि नसक्नु हेर्नु हजुर, युट्युबमा हेर्ने हो भने 11 वर्षकाले बच्चा पायो भन्छ, 14 वर्ष बलात्कारमा परेर जेल गयो भन्छ, के पो देख्नु परेको छ हौ। हामी त होम कुमारीजी 14 वर्ष 11 वर्ष हामीलाई त यस्तो थाहा थिएन, यस्तो शुद्ध यो के भएको, यो अशुद्ध कर्मतर्फ लागे मानिसहरू, अधर्मतर्फ लागे, यो स्थिति अझ बढ्दो रूपमा जानेवाला छ। त्यसैले दृष्टिबिन र अपाङ्गलाई हो सहयोग गर्ने, यहाँ पत्रकारका बिटो बोकेर पैसाको बिटो बोक्ने युट्युबहरू पनि छन् है धेरै, अहिले नाम नभनौँ, मेरो पनि युट्युब छ, त्यो मलाई पनि भन्दा फरक पर्दैन, अघि भनिसकेँ मैले, नरिसाउनुहोस् तपाईँहरूलाई भने होइन, ओरिजिनल मान्छेलाई म किन भन्थेँ। अब हेर्नु त पत्रकारजी, बिटो बोकेको छ, पुलिससँग समन्वय छैन, बिटो पैसा कसले पठाएको भन्दा उसको बोजीको होइन, बाहिरबाट आएको छ, दृष्टिबिनहरूको खै, अस्ति चोरपाटीमा खान पाएन बिजोग भयो भने मलाई, लु हेर्नु त अब बिजोग भयो, अप्ठ्यारो पर्यो, आपद पर्यो भने हाम्रा लागि कोही आएका छैनन् भनेर ती दृष्टिबिन र अपाङ्गले भने रुँदै, बिचरा त्यस्तो स्थिति थियो न, अब कुरै नगरौँ, मैले त्यति गर्दा 15 दिन 20 दिन 5 दिन भए पनि त छाक्ता टरौँ,
अरू दिन मैले जस्तै अर्कोले पनि गरिदिनुहोस्, मैले यो भन्न चाहेको हो। र आज मैले 8-10 जनालाई ठिक पारेको सामान थियो, अब जम्मा कतिजना आउनुभयो? 5 जना आउनुभयो क्यार होइन, अब 5 जनालाई मैले दिलाउँछु। फेरि होम कुमारीजी र हजुरसँग कन्ट्याक्ट गरेर फेरि म अरू बेला पनि म गर्छु नै। र अर्को 2-3 जना यहाँ टहरा राखेर बस्ने खेती किसानी हुनुहुन्थ्यो, गाह्रो भयो बुढा जान खाने के गर्ने, गाह्रो भयो स्थिति छैन, तिनीहरूलाई हेल्प गर्नु भन्नुभएको थियो। आउनु भनेको फोन गरेको फोन उठेन उहाँहरूको, नभए उहाँहरूलाई एकैचोटि हुन्थ्यो। म सधैँ गर्छु। एउटा किर्तिपुरबाट पनि एकजना चाहिँ दृष्टिबिन पोहोर मैले सहयोग गरेको थिएँ क्यारो पोहोर म भाइ आउनुभएको थियो कि कसो थियो, उहाँ आउँदाखेरि मैले उहाँलाई सहयोग गरेको थिएँ, 8-10 जना कति हुनुहुन्थ्यो। कहिले माताजी आउँछौँ नि गाडी चल्छ भन्नुभयो, अब यता 8-10 जना बोलाएको छ, फेरि धेरै बस्ने ठाउँ छैन, मेरो साँगुरो छ भने अब आज बोलाएकै भए पनि हुन्थ्यो जस्तो भयो। 2-4 दिनमा फेरि किर्तिपुरमा हुनुहुन्छ दृष्टिबिनहरू, उहाँलाई हो पुलिस प्रशासनले पनि देखेको छ, सरकारले पनि देखेको छ, कार्यकर्ताले जनप्रतिनिधि यो हामी सारा व्यक्तिहरूले देखेका छौँ। उनीहरूले आँखा देख्दैनन्, हामी जस्तो होइन भन्ने कुरा थाहा हुँदाहुँदै पनि खेल्दै बाटो खेल्दै हिँड्ने, गाडी भाडा लिने पैसाले भन्ने, फ्रीमा होस् न, म चाहिँ भइदिएको भाइ उहिले के गरिसक्थेँ। अब मैले त उहाँहरूलाई पनि भन्थेँ, म नेता त थिइनँ कलेज पढ्दा, अलिक स्टाइल चाहिँ मेरो त्यस्तै थियो, होइन म चाहिँ ठुलो मान्छे भएँ, हेरौँ म तपाईँहरूलाई के न गर्छु, म भन्थेँ क्या उहाँहरूसँग नि बिचरा। अब स्थिति आज 12 वर्षपछि भेटेको, अब अर्को 12 वर्षपछि भेट्नु हुँदा यी यस्ता बच्चाले नमस्कार गर्न बिर्सिन्छन्, के हो धर्म के हो भन्छन्, खुट्टामार गर्लान् भन्ने अर्को डर, त्यसैले यसलाई बलियो रूपमा लिनु पर्यो। हामीले धर्म बचाउनको लागि, देश बचाउनको लागि, धर्म बचाउनको लागि, जात बचाउनको लागि, संस्कार बचाउनको लागि हामी सारा जनताहरू लागि परेर हिँड्नु पर्यो भन्छु है म चाहिँ यति नै। ल अब आज भाषण ठुलो नगरौँ, अब मैले यसो अलिकति थोरै बहुत सहयोग गर्न खोजेको हो, यो सहयोग दिएर उहाँहरूलाई यसो म बिन्ती गर्छु। त्यो बोरा ल्याउनेमा ए दाजु पत्रकारजी कता जानुभयो लामा दाई, र यता बिरामी उहाँहरू बिरामीलाई फेरि अर्को पटक लिएर आइदिनु भन्नु अनुरोध गरेँ भाइ, बुझ्नुभयो नि? लु अब यो बोकेर जाम तल हिँड्नु हुन्छ दाजु, लु अब आज धन्यवाद प्रख्याउँछु म, मैले एउटा सानो प्रसादको रूपमा केही 8 जना भनेको थियो, जम्मा 5 जना आउनु भएछ, अलिकति प्रसाद केही सहयोग गर्नु आउँदा खुसी लागेको छ। र विशेष गरेर गाडी चाहिँ ओम समाज डेन्टल सुभाष घिमिरे डक्टरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो गाडी भेटिएर चाहिँ त्यो मेरो चाहिँ के भन्छ त्यो दृष्टिबिन मेरो साथीभाइ, मेरो दिदी बहिनी, दाजुभाइ, बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद छ। हस् फेरि यसरी नै गरिरहन पाऊ, गरिरहनेछु। हस्